नमस्कार, नेपाली राष्ट्रवासको फेसबुक लाइभ कार्यक्रममा यहाँ सम्पूर्णलाई स्वागत छ। फेरि पनि नमस्कार, नेपाली राष्ट्रवासको फेसबुक लाइभ कार्यक्रममा यहाँ सम्पूर्णलाई स्वागत छ। हरेक शुक्रबार कार्यालय समय पश्चात हामी यहाँहरू समक्ष उपस्थित हुने गर्दछौँ र यही सिलसिलामा आज म द्वितीय सचिव यीशु बस्नेत यहाँहरू समक्ष उपस्थित भएको छु। सर्वप्रथम यस साप्ताहिक लाइभ कार्यक्रम म दूतावासको सम्पर्क ठेगानाबाट दिएर सुरु गर्न गइरहेको छु। दूतावासमा सम्पर्क गर्नको लागि यहाँहरूले दूतावासको ल्यान्डलाइन नम्बर, दूतावासको हटलाइन नम्बर, विभिन्न इमेल एड्रेसहरू, विभिन्न माध्यमबाट यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। दूतावास सम्पर्क गर्नको लागि दूतावासको ल्यान्डलाइन नम्बर रहेको छ 03-20-20-18-98, 03-20-20-18-99। यो दुईवटा नम्बर रहेको छ। यो अफिसको कार्यालय समयमा तपाईँले कल गर्न सक्नुहुनेछ। र यसबाहेक यहाँहरूले दूतावासमा सम्पर्क गर्नको लागि हाम्रो हटलाइन नम्बर 016-24-72-777, यो हाम्रो हटलाइन नम्बर हो। यहाँहरूले केही अत्यन्त जरुरी केही सूचना चाहिएमा, केही खबर दूतावासलाई खबर गर्नु परेमा यस नम्बरमा कल गरेर तपाईँहरूले हामीलाई सूचना पनि दिन सक्नुहुनेछ र केही सूचना चाहिएमा, केही जानकारी चाहिएमा पनि यहाँहरूले त्यसबाट लिन सक्नुहुनेछ। यो हाम्रो हटलाइन नम्बर भयो। यसबाहेक यहाँहरूले हामीले पटक पटक भन्ने गर्छौँ, यहाँ तपाईँलाई फोनमा समस्या भइरहेको छ भने यहाँहरूले इमेल गरेर, जसले सक्नुहुन्छ इमेल गर्न सक्ने दाजुभाइ दिदीबहिनीहरूले इमेल गरेर पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो समस्या केही भएमा, केही सूचना चाहिएमा, केही जानकारी चाहिएमा यहाँहरूले इमेल गर्न सक्नुहुनेछ। दूतावासमा इमेल गर्नको लागि यहाँहरूले हाम्रो अफिसियल इमेल eonkualalumpur@mofa.gov.np त्यसमा इमेल गर्न सक्नुहुनेछ। यस कार्यक्रम पश्चात पनि मैले यो इमेलहरू, फोन नम्बरहरू हामीले यही पेजमा हामी राखिदिनेछौँ, यहाँहरूले त्यसबाट पनि लिन सक्नुहुनेछ। श्रम सम्बन्धी केही समस्या भएमा यहाँहरूले हाम्रो श्रम शाखाको डाइरेक्ट नम्बर 03-20-20-19-01, यो हाम्रो श्रम शाखाको डाइरेक्ट नम्बर हो। यसको साथसाथै तपाईँहरूले श्रम शाखाकै इमेल एड्रेस labor.eonkl@mofa.gov.np, यी सम्पूर्ण जानकारीहरू जुन मैले फोन नम्बरहरू भने, जुन इमेलहरू भने, यहाँहरूले दूतावासको वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ। कमेन्टहरू आइसकेका छन्, म एकैछिनमा कमेन्टहरू लिनेछु। फेरि पनि नमस्कार, माफ गर्नुहोला, केही प्राविधिक समस्याको कारण हामी बिचमा योभन्दा अगाडिको भिडियोमा रोकिनु पर्यो। मैले अघि हाम्रो एकभन्दा अगाडि धेरै दाजुभाइहरूले हामीलाई ई पासपोर्ट सम्बन्धी सोध्दै हुनुहुन्थ्यो र पासपोर्ट सम्बन्धी अहिले जुन सूचना जारी भएको छ, यहाँहरूलाई फेरि पनि मैले भन्न चाहे, दूतावासमा अहिले राहदानी नवीकरणको नियमित जुन सेवा थियो राहदानी नवीकरणको लागि त्यो अहिले स्थगित गरिएको छ। तर त्यति भन्दा भन्दै पनि केही दाजुभाइ दिदीबहिनीहरूलाई अति आवश्यक अवस्थामा, जस्तै कसैको पर्मिट सकिन लागेको, रिन्यू गर्नुपर्ने अवस्था छ भने यहाँले दूतावास सम्पर्क गर्न सक्नुहुनेछ, हामी त्यसलाई त्यही अनुसार व्यवस्थापन गर्नेछौँ। त्यो भएर चाहिँ अति आवश्यक भएको अवस्थामा चाहिँ तपाईँहरूले दूतावास सम्पर्क गर्न सक्नुहुने भयो पासपोर्ट नवीकरणको लागि। तर अब केही समय बाँकी छ भने यहाँहरूले चाहिँ हामी किन भन्दाखेरि ई पासपोर्टको लागि हाम्रो जडान गर्ने कार्यक्रम यो कार्यहरू भइरहेको छ, त्यो भएर चाहिँ केही हप्ता लाग्ने भएको कारणले चाहिँ यहाँहरूलाई चाहिँ केही समय पर्खिदिन हामीले अनुरोध गर्न चाह्यौँ र असुविधाको लागि चाहिँ धेरै हाम्रो दूतावास तर्फबाट क्षमा पनि माग्न चाह्यौँ है त। अब ई पासपोर्ट कहिलेदेखि धेरैले त्यही लेख्नु भएको थियो, मैले भने अब केही हप्ता लाग्न सक्नेछ है, त्यसको सूचना पनि हामीले अवश्य निकाल्नेछौँ। त्यसबाहेक अहिले पासपोर्ट सम्बन्धी यहाँ धेरै हामीलाई मेरो पासपोर्ट आएन भनेर धेरै दाजुभाइहरूले दिदीबहिनीहरूले फोन गर्नुहुनेछ। हामीले यस अघि डिसेम्बरको अन्तिमसम्म ज जसले अप्लाई गर्नुभएको छ, पासपोर्ट आवेदन दिनुभएको छ दूतावासमा,
उहाँहरूको आएको छ भनेका थियौँ, तर त्यहाँ के पनि थप के उल्लेख भएको छ भन्दाखेरि चाहिँ ज जसको आएको छ उहाँहरूले चाहिँ आफ्नो नाम कन्फर्म गरेर आउने, नआएको हकमा चाहिँ अर्को सूचना नहुन्जेलसम्मलाई पर्खिने भनेर पनि लेखेका थियौँ। त्यो भएर चाहिँ जसको मेरो साथीको र मैले सँगै गरेको तर मेरो आएन भन्नुभएको छ भने अर्को सूचना, अर्को राहदानीको आएपछि हामीले जुन सूचना राख्छौँ त्यसमा हेरिदिनुहुन र त्यहाँ नाम नभएपछि दूतावासमा सम्पर्क गर्नुहुन चाहिँ हामीले अनुरोध गर्यौँ। केही दाजुभाइ दिदीबहिनीहरूको जो आवेदकहरू हुनुहुन्छ राहदानी, उहाँको छुटेको छ पासपोर्ट, उहाँहरूको अर्को लटमा अवश्य आउनेछ। त्यही भएर चाहिँ मैले त्यसमा चाहिँ पर्खिन भन्न चाहे। अर्को हाम्रो धेरै दूतावासमा फोन आउने भनेको अहिले श्रम स्वीकृति नवीकरण जुन छ त्यस सम्बन्धमा अनलाइन कसरी गर्ने भनेर चाहिँ धेरैले यहाँ सोध्नुहुन्छ। यस सम्बन्धमा चाहिँ मैले के भन्न चाहे भन्दा तपाईँ मलेसियामा बसेर पनि त्यो गर्न सक्नुहुनेछ, त्यसको लागि तपाईँहरूले अनलाइनको माध्यमबाट गर्ने हो। यस सम्बन्धमा तपाईँलाई केही जानकारी चाहिएमा हाम्रो श्रम शाखामा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँलाई यसमा केही समस्या भएमा तपाईँले हाम्रो श्रम शाखा, मैले अघि पनि नम्बर भनिसकेँ, 03-2020-1901 यो हाम्रो श्रम शाखाको डाइरेक्ट कन्ट्याक्ट नम्बर हो, 03-2020-1901। यसमा कल गरेर तपाईँले कन्ट्याक्ट गरेर पनि श्रम स्वीकृतिको नवीकरण सम्बन्धमा जानकारी लिन सक्नुहुनेछ। त्यसको लागि तपाईँ दूतावास आइराख्नु पर्दैन, तपाईँले फोनमा फोन गरेर पनि बुझ्न सक्नुहुनेछ। र अहिले एकदमै अत्यन्त जरुरी भनेको चाहिँ मलेसियामा अहिले कोरोनाको सङ्क्रमण बढ्दै गएको अवस्था छ, यहाँहरू सम्पूर्णलाई त्यो जानकारी छँदैछ। त्यस अवस्थामा यहाँ दूतावासको तर्फबाट यहाँहरू सम्पूर्णले आफूले उच्च सतर्कता अप्नाएर मलेसिया सरकारले समय समयमा जुन एसओपीहरू जुन लागू गरेको छ त्यो सबै फलो गर्नुहुन, भ्याक्सिन नलाउनेहरूले भ्याक्सिन लाउनुहुन हामीले अनुरोध गर्न चाह्यौँ। र यही सिलसिलामा दूतावासमा प्रत्यक्ष रूपमा आउनुपर्ने र प्रत्यक्ष रूपमा सेवा लिनुपर्नेहरूको हकमा मात्रै दूतावास आउनुहुनको समेत मैले अनुरोध गरेँ, किनकि यहाँ भिडभाड हुने ठाउँ हो यो भनेको। त्यही भएर यदि तपाईँ आफै सेवाग्राही हुनुहुन्छ, दूतावास आएर प्रत्यक्ष रूपमा सेवा लिनुपर्नेछ भने मात्र दूतावास आउनुहुन समेत मैले अनुरोध गर्न चाहे यही फेसबुक लाइभबाट। अरू भनेको म एक दुईवटा प्रश्न लिउँ है, यहाँ प्रश्न अघि पनि सोध्नु भएको थियो, यी पासपोर्ट सम्बन्धमा केही पर्खिदिनु होला, धेरै प्रश्नहरू यी पासपोर्ट सम्बन्धमा छन्। भिजा सम्बन्धमा दूतावासमा थाहा हुन्छ कि हुँदैन भन्नुभयो, यदि तपाईँले मलेसियाको भिजाको सम्बन्धमा सोध्दै हुनुहुन्छ भने थाहा हुँदैन दूतावासमा है, तपाईँले मलेसियाको अध्यागमनमा त्यहाँ थाहा हुने कुरो हो, तपाईँको कम्पनीले अध्यागमन गरेर बुझ्नुपर्छ। अर्को एकदमै महत्त्वपूर्ण जानकारी, एकदमै राम्रो सोध्नुभयो, मेरो एमआरपी भ्यालिड छ, मैले यी पासपोर्ट बनाउनु पर्छ भनेर, पर्दैन हजुर। जसले भर्खरै पासपोर्ट बनाउनु भएको छ एमआरपी पासपोर्ट, उहाँहरूको हकमा उहाँहरूले पासपोर्ट भ्यालिडिटी नसकिन्जेलसम्मलाई तपाईँको पासपोर्ट ई पासपोर्ट बनाउनु पर्दैन, तपाईँको त्यही पासपोर्ट एमआरपी भ्यालिड हुन्छ। भनेको तपाईँले ई पासपोर्ट बनाउनु पर्छ, मैले भर्खर बनाएको त्यो खेर गयो भने नसोचे हुन्छ है, तपाईँको एमआरपी पासपोर्ट केही पनि हुँदैन, त्यो भ्यालिडै रहन्छ, त्यो तपाईँले चलाउन मिल्छ, तपाईँको अवधि जुन सकिने अवधि छ नि त्यति बेरसम्म चलाउन मिल्छ। यो बेसिक स्यालेरी बेसिक बढेको भन्नुभएको छ, यो आधिकारिक भएको छैन है, त्यही भएर बेसिक बढेको छैन, 1200 हो, त्योभन्दा थप बढेको भन्ने आधिकारिक केही पनि आएको छैन। यस्तै यस्तै प्रश्नहरू छन् है, अहिले धेरै पासपोर्टै सम्बन्धी प्रश्न भएर मैले सुरुमै पासपोर्ट सम्बन्धीको प्रश्नलाई सम्बोधन गरिसकेँ। एकजनाले के भन्नुभएको छ, के अरे नेपाल जानलाई बुस्टर डोज चाहिन्छ कि चाहिँदैन? अब आजको मितिसम्ममा फुल भ्याक्सिनेसन भन्नाले दुईवटा भ्याक्सिनेसनलाई बुझिन्छ, दुईवटा भ्याक्सिन लगाएर 14 दिन कटेको हुनुपर्छ, त्यो भएर बुस्टर डोज नेपाल जानलाई बुस्टर डोज चाहिन्छ भन्ने कुरो चाहिँ गलत हो है, त्यस्तो अहिलेसम्म आधिकारिक केही पनि आएको छैन, त्यस्तो नेपाल सरकार त्यस्तो केही जारी नगरेको अवस्थामा अहिलेको आजको मितिसम्ममा त्यो जरुरी छैन बुस्टर डोज है, तपाईँले बुस्टर डोज लाउनुहोस्, मलेसियामा त पाउनु भएकोले सबै लाउनुहोस्, नेपाल जानको लागि बुस्टर डोज चाहिन्छ भन्ने कुरो चाहिँ गलत हो, तपाईँले जस्तै भनेको छ त्यो गलत हो। छुट्टीमा जान पाइन्छ कि पाइँदैन? जान पाइन्छ हजुर, छुट्टीमा जान पाइन्छ, तपाईँले आवश्यक कागजात सपोर्ट लिएर जान पाउनुहुन्छ र आउँदाखेरि मलेसियामा क्वारेन्टिन बस्नुपर्छ, होटल क्वारेन्टिन, यदि होम होस्टेल क्वारेन्टिन जुन तपाईँहरूको बस्ने ठाउँमा क्वारेन्टिन तपाईँको कम्पनीले मलेसिया सरकारबाट स्वीकृति लिन नसकेको अवस्थामा होटल क्वारेन्टिन बस्नुपर्छ।
स्वरोजी तपाईँको भिजा सकिएर पनि कम्पनीले पठाएको छैन भन्ने सम्बन्धमा कृपया तपाईँले हाम्रो श्रम शाखामा डाइरेक्ट कन्ट्याक्ट नम्बर मैले 03-2020-1901 सरोजी तपाईँले यो नम्बरमा कल गरेर आफ्नो समस्या राख्नुहोला। हामी तपाईँको कम्पनीमा अवश्य पनि कल गरेर आवश्यक जे जे बुझ्नुपर्ने सबै बुझ्नेछौँ। पिएनसिडी चौधरीजीले पनि एउटै प्रश्न गर्नुभएको छ, मलाई जबरजस्ती घर घर जान दिएको छैन भन्नुभएको छ, कृपया श्रम शाखामा सम्पर्क गर्नुहोला है। फेब्रुअरीमा घर जान सकिन्छ भन्नुभएको छ, अहिले के अवस्था रह्यो भने सकिन्छ हजुर जानलाई है। अहिले मैले भनिसकेँ के के चाहिन्छ भनेर नेपाल जानको लागि, र आउँदा होटल क्वारेन्टिन बस्नुपर्ने कुरो पनि मैले भनिसकेँ। भ्याक्सिन नलागेकोले नेपालमा क्वारेन्टिन बस्नुपर्छ हजुर, तपाईँ होटल क्वारेन्टिन बस्नुपर्छ है नेपाल गएपछि। त्यो भएपछि त यदि कसैले भ्याक्सिन लाउनु भएको छैन नेपाली नागरिकले र नेपाल जाँदै हुनुहुन्छ भने तपाईँले होटल बुकिङ गरेर जानुपर्छ है। नयाँ कामदारको खुलेको छैन हजुर है। म पासपोर्ट म्याद कति अवधि अगावै पासपोर्ट बनाउनु पर्छ? यदि तपाईँको पासपोर्टको आरबिआर आरएमटिएल आरबिआर आरएमटिएलले राम्रो प्रश्न गर्नुभएको छ, तपाईँको पासपोर्टको अवधि तपाईँको यदि 1 वर्ष मात्रै बाँकी छ भने 1 वर्ष बाँकी छ हुँदाखेरि तपाईँ दूतावास आएर पासपोर्ट नयाँ आवेदन दिन सक्नुहुन्छ। तपाईँले सकिनु बेरसम्म पर्खिनु पर्दैन, 1 वर्ष टाइम छ भने आउन सक्नुहुनेछ है। मेरो पासपोर्ट के भन्नुभयो 2023 को 5 महिनामा पासपोर्ट भ्यालिड सकिन्छ भने तपाईँ 2022 को 5 महिनापछि आउन सक्नुहुन्छ, भनेको मे पछि आउन सक्नुहुन्छ है तपाईँ अप्लाई गर्नलाई। हाम्रो एकजनाले सोध्नु भएको छ कहिले आउने भनेर, मे पछि आउनु सक्छ तपाईँ अप्लाई गर्नलाई है। मलेसिया कहिले ओपन हुन्छ भन्ने कुरामा अब मलेसिया सरकारले निर्णय लिएपछि थाहा हुने कुरा हो हजुर यो है। थप धेरै प्रश्नहरू यो पासपोर्ट सम्बन्धी भएको कारणले मैले गरिसकेँ है। पासपोर्टको म्याद कति हुँदा चाहिँ नेपाल जान सकिन्छ, यो पनि एकदम राम्रो प्रश्न। धेरैले हाम्रो दूतावास आउनुहुन्छ, तपाईँको पासपोर्ट भ्यालिड हुनुहुन्छ, जति मितिसम्म भ्यालिड छ त्यति मितिसम्म तपाईँ नेपाल जान सक्नुहुन्छ। अर्थात् तपाईँलाई 1 महिना भ्यालिड हुँदा नेपाल जान नपाउने भन्ने त्यस्तो केही छैन है। आफ्नो देश जानको लागि तपाईँलाई भ्यालिडिटी भ्यालिड हुनु पऱ्यो पासपोर्ट, त्यति मात्र 6 महिना चाहिन्छ भन्ने कुरो गलत हो है। तपाईँको पासपोर्ट भ्यालिड हुनु पऱ्यो र आफ्नो देश फर्किनलाई तपाईँ त 2 महिना 3 महिना भन्ने केही छैन, भ्यालिड हुने मितिसम्म तपाईँ नेपाल जान सक्नुहुन्छ। त्यो पासपोर्टमा 1 वर्षभन्दा कम छ भने पनि तपाईँ फिनिसमा घर जान सक्नुहुनेछ। यस्तै यस्तै प्रश्न धेरै पासपोर्ट सम्बन्धी छन्, मैले अब सबै प्रश्न लिन किन भन्दा एउटा एक एक किसिमको प्रश्नहरू छन् है। अब मलेसिया खुल्ने कुरामा मलेसिया सरकारले निर्णय गरेपछि हामी जानकारी अवश्य नै दिनेछौँ। यस्तै यस्तै प्रश्नहरू रहेका छन्। हामीले अब हामीले थप भन्नुपर्ने दूतावासको पासपोर्ट सम्बन्धीको सेवा चाहिँ अर्को सूचना नहुन्जेलसम्मलाई हो, यदि यी पासपोर्ट हामीले लागू गरेपछि हामी सूचना राखि नै हाल्नेछौँ। र यति भन्दै चाहिँ आजको फेसबुक लाइभ कार्यक्रम म यहीँ टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद।